आर्थिक वर्ष 2077-78 को विनियोजन शीर्षकमाथिको दफावार छलफलको क्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित मान्यहरूको सकारात्मक आलोचना, सुझाव, टिप्पणी बारे स्पष्टीकरण दिनको लागि म यहाँ उपस्थित भएको छु। प्रस्तुत बजेट वक्तव्य तथा वार्षिक विकास कार्यक्रमको सम्बन्धमा मानिसज्यूहरूले राख्नुभएको सबै खालको सरकारहरूलाई सकारात्मक रूपमा लिएको छु र यस्तो असामान्य, असाधारण, जटिल, विषम र सङ्कटपूर्ण परिस्थितिमा बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको कुरा सबै मानिसहरूलाई अवगत नै छ। कोभिड-19 महामारीको प्रभावकारी रोकथाम, नियन्त्रण र उपचार गर्ने कार्यमा प्रदेश सरकारले खेलेको उल्लेखनीय भूमिकाबाट प्रदेश सरकारको औचित्य पुनः पुष्टि भएको छ भन्ने कुरा मैले अघिल्लो पटक पनि यो सम्मानीय सदन समक्ष पेश गरिसकेको छु। सङ्घीय शासन प्रणालीलाई सुदृढीकरण गरी प्रदेश तथा स्थानीय तहलाई अधिकार सम्पन्न, सबल र सक्षम बनाउनु पर्ने महत्त्वपूर्ण सन्देश अहिलेको यो कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको क्रममा फेरि पुष्टि भएको छ। धेरैभन्दा धेरै अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको बिचको अन्तर सम्बन्ध, सहकार्य, समन्वय एकदमै मुखरित भएर आएको छ र सङ्घीयताको पुष्टि भएको छ र स्थानीय सरकारहरू प्रभावकारी भयो भने तत्काल सेवा प्रदान गर्ने कुरामा प्रभावकारी भूमिका निर्वाह गर्न सक्दो रहेछ भन्ने कुरा अहिलेको चाहिँ घटनाक्रमले पुष्टि गरेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। प्रदेश योजना तथा नीति आयोगमा यहाँ यो सम्मानित सदन समक्ष सभामुख मार्फत के भन्न चाहन्छु भने योजना आयोगले काम गरेन भन्ने प्रश्नहरू पनि उठाएको थियो। यहाँ मेरो अनुरोध र निवेदन के छ भने सान्दर्भिक आजको सापेक्षतामा हामीले अरू प्रदेशहरूको पनि कुरा सुनौँ, बुझौँ। राष्ट्रिय योजना आयोगले के गरिरहेछ त्यो पनि बुझौँ। स्थानीय तहमा त योजना आयोगले छैन भन्नुपर्छ होला। त्यस कम्पेरिटिभली चाहिँ हेर्दाखेरि गण्डकी प्रदेश योजना तथा नीति आयोग सबभन्दा सक्षम, योग्य नीति तथा योजना आयोग हो। किन हामीले सङ्घीय सरकारले 15 राष्ट्रिय योजना पञ्चवर्षीय योजना बनाउनुभन्दा अगाडि नै हामीले हाम्रो प्रथम पञ्चवर्षीय योजना तयार गरिसकेका हो। मैले यो स्मरण किन गराउनु खोजेँ भनेदेखि स्मरण गराइएन भने फेरि हामीले गरेको कामहरू चाहिँ को बारेमा भ्रम सिर्जना हुने हुन्छ र हामीले चाहिँ प्रथम आवधिक पञ्चवर्षीय योजना मिडियम टर्म योजनाको रूपमा चाहिँ दिगो विकासको लक्ष्य 12 वर्षीय दिगो विकासको लक्ष्य अहिले हुँदा 2 वर्ष गडिसकेको हुनाले 10 वर्ष बाँकी छ अब र 25 वर्षीय सङ्घ सरकारको कार्यक्रम चाहिँ लक्ष्यसँग तालमेल हुने गरेर हामीले बनाएका कुराहरू सबभन्दा राम्रो। अस्ति अघिल्लो पटक पनि मैले भनेको थिएँ श्रीलङ्काकी एकजना युएनडिपीमा काम गर्ने दक्षिण एसियामा चाहिँ यो प्लानिङको चाहिँ सेक्टर हेर्ने चाहिँ विज्ञले के भन्नुभएको थियो भने साउथ एसियाका चाहिँ जस्तो पाकिस्तान, इन्डिया, नेपाल जस्ता मुलुकहरू जो फेडरल सिस्टममा चाहिँ विश्वास गर्छन् लगायतका अरू चाहिँ फेडरल लेभलदेखि लिएर प्रोभिन्सियल लेभलमा प्लानिङ चाहिँ भएको छ। नेपालको गण्डकी प्रदेशको प्लानिङ त बेस्ट प्लानिङ हो भन्ने भनेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जे चाहिँ आज चाहिँ काम गरिरहेका छौँ गण्डकी प्रदेशको नीति योजना आयोगले चाहिँ उपयुक्त काम गरिरहेको छ, राम्रो काम गरिरहेको छ र सक्षमतापूर्वक आफ्नो अभियान अगाडि बढाएको छ भन्ने कुरा यहाँ निवेदन गर्न चाहेको मैले। र हामीसँग गण्डकी प्रदेशको मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय अन्तर्गत धेरै चाहिँ संस्थाहरू छन्। गण्डकी प्रदेश समन्वय परिषद छ हाम्रो, होइन, नीति योजना आयोग चाहिँ भइहाल्यो। अर्को प्रदेश विकास परिषद छ हाम्रो र मन्त्रालय स्तरीय समस्या समाधान समितिहरू छन् र प्रदेश विकास समस्या समाधान समितिको हामीले गठन गरेका छौँ तर त्यसको लकडाउनको कारणले बैठक हुन सकेका छैन। अनि त्यसबाहेक चाहिँ दिगो विकास लक्ष्य निर्देशक समिति मुख्यमन्त्रीको नेतृत्वमा त्यसको एउटा बैठक भएको छ। हामी त्यसबाट अरू बैठक बस्न सकेका छैनौँ र प्रदेश समन्वय परिषदलाई सहजीकरण गर्नको लागि 3वटा चाहिँ सहजीकरण समितिहरू बनेको काम गरेको त्यसले प्रदेश र स्थानीय तहको बिचको कामको समन्वय गरेको गण्डकी प्रदेश मात्रै एक्लो प्रदेश हो। त्यो पनि म यो सम्मानीय सभा समक्ष जानकारी गराउन चाहन्छु सभामुख मार्फत। र अब यो बजेटमा उठेका केही सवालहरू जस्तो
सङ्गठन संरचनाको बारेमा कुराकानी गर्दाखेरि गण्डकी प्रदेश विकास प्राधिकरण किन चाहियो, संस्थामाथि संस्था किन चाहियो, धेरै चाहिँ खर्च हुन्छ, व्यवहार हुन्छ भन्ने ढङ्गले माननीयज्यूहरूले प्रश्न उठाउनु भएको छ। यसमा म के भन्न चाहन्छु भने यसमा हाम्रो विनियोजित बजेटमध्ये यसको स्थापना र सञ्चालनमा 1 करोड र भवन निर्माण र स्थावरी साधनमा रु 10 करोड गरी हामी जम्मा 11 करोड विनियोजन गरे हो। यो वर्ष हाम्रो चाहिँ स्थापना हुन्छ र त्यसको कम्पोजिसनमा तपाईँहरूले यो विधेयक पास गरे हुनाले मैले भनिराख्नु पर्दैन होला। एउटा CEO हुन्छ, अर्को 2 जना विज्ञहरू, मुख्यमन्त्री, अर्थमन्त्री र मुख्यमन्त्रीले तोकेको 1 जना अर्को मन्त्री, प्रमुख सचिव, प्लानिङको चाहिँ VC र अरू 2 जना विज्ञहरूमा पनि हामीलाई इकोनोमिस्ट 1 जना, इन्फ्रास्ट्रक्चरिस्ट 2 जना चाहिँ थप हुन्छ। तिनीहरू 2 जना हामीले चाहिँ होल टाइमर बनाउनुपर्छ भन्ने पनि छैन। हामीले कसरी चाहिँ तपाईँको यो खर्च व्ययभारलाई घटाउन सकिन्छ, फजुल खर्चलाई कसरी कमभन्दा कम गर्ने, ओभर स्टाफिङलाई कसरी कमभन्दा कम गर्ने भन्ने। तर यो चाहिँ संस्था नभइकन नभएको कारणले हामीले यो गण्डकी प्रदेश विकास प्राधिकरण चाहिँ स्थापना गरेका छौँ। र उदाहरणको लागि हाम्रो मन्त्रालयहरू छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय छ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, कृषि मन्त्रालय, यता चाहिँ सामाजिक विकास मन्त्रालय, सबै विकास निर्माणसँग जोडेका मन्त्रालयहरू हुँदाहुँदै यो विकास प्राधिकरण किन चाहियो भन्ने धेरै मान्यहरूको प्रश्न हुनसक्छ, जिज्ञासा हुनसक्छ। हाम्रो मन्त्रीज्यूहरूले पनि कहिले कहिले चाहिँ उठाउन सक्छ, मेरो मन्त्रालयको काम पो चाहिँ खोसी पो दिने हो कि क्या हो, यसले प्राधिकरणले सुपरसिड गर्ने हो क्या भन्ने कता कता शङ्का छ भने त्यस्तो हुँदैन। यसको चरित्रै बेग्लै खालको, बेग्लै चरित्रको लागि, बेग्लै चाहिँ चरित्रको आयोजनाहरूको लागि, विकासको लागि, कामको लागि हामीले यो चाहिँ प्राधिकरणको स्थापना गरेका हौँ। नेपालमा पनि पहिला अहिले पनि छ IBN, इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल। इन्भेस्टमेन्ट बोर्ड अफ नेपालको स्थापना किन गरे भनेदेखि सबै चाहिँ के अरे सङ्घमा चाहिँ धेरै जसो विदेशसँग चाहिँ भएका ठुल्ठुला चाहिँ के अरे अनुदानका कुराहरू, सहयोगका कुराहरू, मेगा प्रोजेक्टका कुराहरू सबै एउटा मात्रै मन्त्रालय ह्यान्डलिङ गर्दाखेरि त्यो चाहिँ उपयुक्त देखिएन। एउटा मन्त्रालयको चाहिँ अथवा जुरिडिक्सनभित्र त्यस्तो कुराहरू राख्दाखेरि राष्ट्रको सिङ्गो, राष्ट्रको चाहिँ तपाईँको स्थिति कहाँ, के अरे अनरसिप कहाँनिर रहन्छ भन्ने प्रश्न उठेर अहिले त्यस्तो कामको व्यवस्थापनको लागि चाहिँ के अरे लगानी बोर्ड गठन गरे हो। यो लगानी बोर्डको नकल त होइन, तर त्यस्तै प्रदेशको काम सम्पन्न गर्नको लागि पनि हामीले प्रदेश विकास प्राधिकरणको अवधारणा चाहिँ या यो सङ्गठनको संरचना चाहिँ गर्नु पर्यो हो। पहिलो कुरा हामी चाहिँ के अरे मिश्र अर्थतन्त्रमा विश्वास गर्छौँ। मिश्र अर्थतन्त्रमा विश्वास गर्दाखेरि हामी खालि राजकीय या सार्वजनिक अर्थतन्त्रको मात्रै कुराकानी गर्दैनौँ, हामी सार्वजनिक निजी साझेदारीको कुराकानी गर्छौँ, हामी सरकार र चाहिँ निजी क्षेत्र बिचको जोइन्ट भेन्चरको कुराकानी गर्छौँ, हामी निजी क्षेत्रको लगानीको कुराकानी गर्छौँ, हामी सहकारीको पनि लगानीको कुराकानी गर्छौँ। हामी आफैले पनि आन्तरिक स्रोतले मात्रै भ्याउँदैन, सङ्घको आएको चाहिँ सङ्घबाट आएको समानीकरण अनुदान या सम्पूर्ण या विशेष अनुदान या सशस्त्र अनुदानले मात्रै हाम्रो प्रदेशको विकास चल्दैन भन्ने कुरामा हाम्रो चाहिँ विश्वास छ। त्यस कारणले हामी विदेशी शक्ति राष्ट्रहरू या चाहिँ कुनै निजी क्षेत्रसँग या विदेश छिमेकीहरूसँग या नेपाललाई सहयोग गर्न चाहने चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध भएका या नभएका विभिन्न मुलुकहरूसँग पनि विकासमा हाम्रो साझेदारी त हुन सक्दछ। लगानी चाहिँ उनीहरूको चाहिँ भित्राउनु पर्ने स्थिति हुनुहुन्छ। यस्तो चाहिँ काम गर्ने हाम्रो कुनै मन्त्रालयसँग स्पेसिफिक त्यो राइट छैन। त्यो जुरिडिक्सन नभए हुनाले मुख्यमन्त्री कार्यालयमै सबै कुरा आएर ठोकिने भए हुनाले त्यो कामको चाहिँ व्यवस्थापनको लागि, स्पेसिफिकेसनको लागि हामीले चाहिँ सार्वजनिक निजी साझेदारी तथा प्रदेश सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा सञ्चालन हुने रूपान्तरणकारी र विशेष किसिमका ठुला आयोजनाहरू कार्यान्वयन तथा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक चाहिँ व्यवस्था गर्न प्रदेश विकास प्राधिकरणको जरुरी भएको हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ सार्वजनिक निजी साझेदारी तथा प्रदेश सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा सञ्चालन हुने आयोजनाको छनौट कसले गर्छ? एउटा मन्त्रालयले गर्न सक्दैन। छनौट यही चाहिँ प्राधिकरणले गर्छ, स्वीकृति यही प्राधिकरणले गर्छ, द्रुत चाहिँ कार्यान्वयन, फास्ट चाहिँ के अरे इम्प्लिमेन्टेसन र कुशल चाहिँ व्यवस्थापन पनि यही प्राधिकरणले गर्छ। स्पेसिफिक उसको टास्क त्यही भए हुनाले यो प्रभावकारी ढङ्गले यो काम अगाडि हुन्छ भन्ने विश्वास छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सार्वजनिक निजी साझेदारीमा आयोजनाको प्रभावकारी नियमन र अनुगमन कसले गर्छ? जोइन्ट भेन्चरको चाहिँ प्रभावकारी नियमन अनुगमन कसले गर्छ? उदाहरणको लागि नेपालको कुनै हेडो कम्पनीले गण्डकी प्रदेश सरकारसँग जोइन्ट भेन्चरमा चाहिँ कुनै विद्युत आयोजना सञ्चालन गर्न खोज्यो भने त्यसको सुपरभिजन कसले गर्छ? त्यसको मोनिटरिङ कसले गर्छ? त्यसको चाहिँ सेलेक्सन कसले गर्छ? त्यसको कार्यान्वयन कसले गर्छ भन्दाखेरि यो विकास प्राधिकरणले गर्छ। र त्यस कारणले गर्दाखेरि यसको चाहिँ जरुरी परेको प्रदेशमा चाहिँ विदेशी लगानी या निजी लगानीको वातावरण चाहिँ विस्तार गर्नको लागि, दायरा चाहिँ विस्तार गर्नको लागि
हामीले यस्तो विशेष भूमिका भएको प्राधिकरणको चाहिँ आवश्यकता भएको हुनाले पनि हामीले यो प्राधिकरणको चाहिँ व्यवस्थापन गरेको हो। अनि अर्को कुरामा यहाँसम्म चाहिँ के चाहिँ स्पष्ट पार्न चाहन्छु, गण्डकी विकास प्राधिकरणको स्थापनाले हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय लगायतका मन्त्रालयले गरिरहेको काममा कुनै दोहोरोपन तेह्रोपन स्थापना हुँदैन। किनभने हामीले क्याटेगोरिकली भनेका छौँ त्यो विधेयकमा यस्तो यस्तो प्रकृतिको चाहिँ जस्तो सार्वजनिक निजी साझेदारीका आयोजनाहरू, निजी चाहिँ लगानीमा हुने आयोजनाहरू, या सरकार र निजी क्षेत्रको बिचमा भएका संयुक्त लगानीका चाहिँ आयोजनाहरू, या विदेशी चाहिँ विदेशसँग सहयोग चाहिँ लिनको लागि नेपाल सरकारको अर्थ मन्त्रालयको स्वीकृति, नेपाल सरकारको चाहिँ स्वीकृति चाहिन्छ। त्यसको लागि आवश्यक चाहिँ समन्वय गर्नको लागि त्यो एउटा मन्त्रालयले गरे हुँदैन। सिधै चाहिँ हाम्रो अहिलेको चाहिँ आचार कार्यविधि के हो भनेदेखि प्रदेश सरकारले विदेशी संस्थासँग कुनै निजी संस्थासँग चाहिँ लगानीको बारेमा चाहिँ कुराकानी गर्दाखेरि त्यो मुख्यमन्त्री कार्यालय मार्फत मात्रै हुने र सङ्घ सरकारसँग चाहिँ हाम्रो चाहिँ सबै कुराहरू हुँदाखेरि चाहिँ सिधै चाहिँ एउटा मन्त्रालयले चाहिँ गर्न सक्दैन। एउटा मन्त्रालयले गर्दाखेरि मुख्यमन्त्री कार्यालयबाट गर्नुपर्ने भएको हुनाले मुख्यमन्त्री कार्यालयमै मुख्यमन्त्रीको नेतृत्वमा विकास प्राधिकरण बन्यो भने यी यावत कामहरू चाहिँ त्यही प्राधिकरणले गर्न सक्छ भन्ने मान्यतामा आधारित भएर हामीले विकास प्राधिकरणको चाहिँ औचित्य सान्दर्भिकता आवश्यकता ठानेर यसको चाहिँ व्यवस्थापन गर्न लाग्यो। त्यस कारणले यो चाहिँ यसले जति खर्च गर्छ त्योभन्दा धेरै गुणा यसले चाहिँ लाभ दिने भएको हुनाले यो चाहिँ यसको जरुरी भएको हुनाले हामीले प्रदेश विकास प्राधिकरणको लागि यसपटक चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। यो वर्षदेखि हामी स्थापना सञ्चालनमा ल्याउँछौँ र सायद त्यसले चाहिँ यस्ता चाहिँ आयोजनाहरूको चाहिँ हामीले आयोजना ब्याङ्क चाहिँ तयार गर्ने, अरू प्रदेश स्तरीय हाम्रो योजनाको चाहिँ मन्त्रालय स्तरीय चाहिँ मन्त्रालयबाट सेलेक्सन भएर आएको आयोजनाहरूको चाहिँ आयोजना ब्याङ्क निर्माण गर्ने काम त हामी फेरि पनि सल्लाह गर्दैछौँ। हामी प्लानिङ अर्थ मन्त्रालय मुख्यमन्त्री कार्यालय या प्राधिकरणको चाहिँ कुराले संयुक्त रूपमा गर्ने भनेर, तर विशिष्टकृत यो चाहिँ जुन चाहिँ यो प्रदेश विकास प्राधिकरणले कस्तो काम गर्ने भनेर भनेको छ त्यो काम अन्तर्गतका आयोजनाहरूको ब्याङ्क बनाउने काम चाहिँ प्रदेश विकास प्राधिकरणले गर्छ। त्यसो गर्यो भने हामीले चाहिँ अहिलेसम्म हामीले पहिलो वर्ष भनेको कुरा एउटा कुरा गरेका छैन नि हामीले। तपाईँले गत वर्ष उठाउनु भयो, यो वर्ष चाहिँ प्रश्न उठाउनु भएन किन यो वर्ष हाम्रो बजेटमा त्यो कुरा चाहिँ छैन। हामीले लगानी सम्मेलन किन गरेन? लगानी सम्मेलन रहरको लागि गर्ने विषय होइन, यहाँ विदेशीहरू ल्याएर ज्याम्बोरी खडा गर्ने कुरा पनि होइन। लगानी सम्मेलन मुलुकमा लगानी प्रदेशमा लगानी गर्नको लागि आवश्यक यी योजनाहरू हुन्। ऊर्जामा यो यस्ता यस्ता खालका हाम्रो आयोजना छन्, अब खानीमा चाहिँ खनिज पदार्थमा यस्ता यस्ता आयोजनाहरू छन्, अब पूर्वाधारमा यस्तो यस्तो आयोजना छ, कृषिमा यस्तो यस्तो आयोजना छ, यहाँ चाहिँ सामाजिक विकासमा शिक्षा स्वास्थ्यमा यस्तो आयोजनाहरू छन्, यहाँ चाहिँ उद्योगमा यस्तो आयोजना छ भनेर भन्न सक्ने त्यस्तो तयारीको चाहिँ स्थिति बनाएको छैन हाम्रो। त्यसले गर्दा हामीले लगानी सम्मेलन चाहिँ नगरेका कारण थियो। त यो वर्ष चाहिँ हामीले यो सबै कुराले यसले चाहिँ मूलभूत रूपमा ठुला ठुला आयोजनाहरूको चाहिँ छनौट गर्ने, त्यसको चाहिँ स्वीकृति गर्ने काम चाहिँ यसले गर्छ र बाँकी अरू चाहिँ मन्त्रालयसँग रिलेटेड भएका हाम्रो प्रदेशको गौरवशाली जो आयोजनाहरू त्यसलाई पनि हामीले व्यवस्थापन गरेर त्यस्तो चाहिँ बनाउने काम पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भावनाले यो चाहिँ आवश्यकता परेको हो। दोस्रो कुरा गण्डकी विश्वविद्यालयको कुरा छ। धेरैले लाग्न सक्छ विश्वविद्यालय चलाउने भन्ने कुरा सेतो अति पाल्नु सर हो भनेर प्रश्नहरू उठेका छन्। हामीले धेरै चाहिँ विचार गरेर चाहिँ यो गण्डकी विश्वविद्यालय खोलेको। अहिलेको विश्वविद्यालय जुन चाहिँ मैले चाहिँ धेरैपल्ट भनिसकेको हुनाले म यो कुरा दोहोऱ्याउन चाहन्न, तर गण्डकी विश्वविद्यालय चाहिँ नेपालको उत्तम चाहिँ विश्वविद्यालय मध्ये एउटा चाहिँ उत्तम विश्वविद्यालय बनाउने भने सबैभन्दा उत्तम भनेर मैले दावा गरेको छैन अहिले पनि। तर हाम्रो उद्देश्य त्यही पुग्ने चाहिँ उद्देश्य हो। त्यस हिसाबले हाम्रो चाहिँ सबै कामहरू चाहिँ प्रारम्भ भइसकेको छ। हाम्रो चाहिँ कुलपति नियुक्ति भइसकेको छ। अब हामी उपकुलपति नियुक्ति गर्दैछौँ। बोर्ड अफ ट्रस्टीमा चाहिँ हाम्रो 15जनामा हामीले 10जना नियुक्ति गरिरहेका छौँ, 5जना बाँकी छ। यो सबै चाहिँ तयारी गरेर हामी चाहिँ अब यो वर्ष चाहिँ हाम्रो कुलपतिको नेतृत्वमा हामीले विभिन्न चाहिँ कार्यदलहरू बनाएर यो वर्ष चाहिँ हामीले दुईवटा विषयमा पढाइ सुरु गर्ने भनेको छ। एउटा इन्फर्मेसन टेक्नोलोजीको स्कुल अफ इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत पढाइ हुन्छ हाम्रो ब्याचलर लेभलको। त्यस्तै प्रकारले स्कुल अफ मेडिकल साइन्सेस अन्तर्गत चाहिँ हामी 10वटा विषयमा यो वर्ष चाहिँ पढाइ सुरु गर्छौँ र अर्को वर्ष यो वर्ष चाहिँ हामी एमबिबिएसको चाहिँ कोर्स तयार गर्छौँ, बिडिएसको कोर्स तयार गर्छौँ। नेक्स्ट इयरदेखि सेकेन्ड इयरदेखि हामी चाहिँ बिडिएस र एमबिबिएसको पढाइ पनि सुरु गर्दैछौँ। र हाम्रो चाहिँ तथ्याङ्कले के भन्छ, हाम्रो कार्यदलको रिपोर्टले के भन्छ भनेदेखि गण्डकी विश्वविद्यालय अन्तर्गत अहिलेलाई हामीले शिक्षण अस्पताल प्रारम्भ गर्यो, मेडिकल साइन्सेसको चाहिँ तपाईँको पढाइ सुरु गर्यो भने एक वर्षमा चाहिँ यो फुल फ्लेजमा चल्दाखेरि एमबिबिएस र चाहिँ बिडिएसको पनि पढाइ सुरु हुँदाखेरि करिब 88 करोड चाहिँ हाम्रो आम्दानी हुन्छ। त्यसमध्ये हाम्रो चाहिँ त्यो शिक्षण अस्पतालदेखि लिएर हाम्रो चाहिँ अरू चाहिँ यो मेडिकल साइन्सको पढाइ चाहिँ सुरु गर्नको लागि
सञ्चालनको लागि चाहिँ हाम्रो चाहिँ 50 करोड जति खर्च हुन्छ भन्ने अनुमान छ हाम्रो। बाँकी 38 करोड त हामीलाई नाफा हुन्छ नि। अनि त्यही 38 करोडले चाहिँ हाम्रो विश्वविद्यालय चलाउँछौँ हामी। र विश्वविद्यालयको विभिन्न ब्लकहरू, स्कुल अफ मेडिकल साइन्सेस, स्कुल अफ इन्जिनियरिङ होला, स्कुल अफ फरेस्ट्री होला, स्कुल अफ एग्रिकल्चर होला, स्कुल अफ ल होला, स्कुल अफ चाहिँ तपाईँको ह्युम्यानिटिज एन्ड सोसल साइन्स होला, स्कुल अफ म्यानेजमेन्ट होला, स्कुल अफ एजुकेसन होला, यो सबै सेक्टरको चाहिँ ब्लक बनाउने कुरा पनि हामी विभिन्न युनिभर्सिटीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। अहिले हामी तत्कालै चाहिँ अहिलेको चाहिँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीसँग हाम्रो चाहिँ एमओयू हुँदैछ। त्यो हाम्रो चाहिँ पाठ्यक्रमहरू निर्धारण गर्नको लागि, पाठ्यक्रम निर्धारण गर्नको लागि, आपसी यो चाहिँ तपाईँको शैक्षिक चाहिँ सहयोग आदान प्रदान गर्नको लागि यसरी विश्वमा युरोप र अमेरिकामा या एसियामा रहेका धेरै चाहिँ नामी ख्यातिप्राप्त विश्वविद्यालयहरूसँग सहकार्यका माध्यमबाट हामीले हाम्रो विश्वविद्यालय चलाउने कन्सेप्ट ल्याएका छौँ। हामी उनीहरूलाई चाहिँ यो गरिदेऊ त्यो गरिदेऊ कहीँ पनि भनेका छैनौँ। हामी यो गर्न चाहन्छौँ, हामीले यो चाहिँ तपाईँलाई यस्तो चाहिँ दिन चाहन्छौँ, तपाईँले हामीलाई यस्तो दिनु होला भनेर पार्टनरसिपको आधारमा चाहिँ हामीले विश्वविद्यालय चलाउने कन्सेप्ट अगाडि बढाएको हुनाले गण्डकी विश्वविद्यालय चाहिँ सञ्चालन गर्ने, स्थापना गर्ने, भवन निर्माण गर्ने, भौतिक पूर्वाधार तयार गर्ने कुरामा हामीलाई कुनै चाहिँ पहाड चाहिँ को उकालो चढ्नुपर्ने छैन। त्यस कारणले गण्डकी विश्वविद्यालय हाम्रो लागि सेतो हात्ती होइन, यो सुनको फुल पार्ने कुखुरी हो। हामीले यस रूपमा बुझ्नुपर्छ गण्डकी विश्वविद्यालयले। र यसै अर्को कुरा चाहिँ यो गण्डकी प्रदेश सरकार, हाम्रो प्रदेश सभा, गौरवान्वित प्रदेश सभाले यो चाहिँ गण्डकी विश्वविद्यालयको चाहिँ ऐन विधेयक पास गरेर गण्डकी विश्वविद्यालय खोल्ने प्रदेश सरकारको चाहिँ यो अभियानमा चाहिँ साथ दिएर जुन चाहिँ भूमिका हामी निर्वाह गरेका छौँ। गण्डकी प्रदेश हिस्टोरिकल्ली चाहिँ 1 नम्बर प्रदेशै हो। त्यो भोलि कहाँ जान्छ यसको चाहिँ विकास हाम्रो चाहिँ क्षमतामा भर पर्छ होला, हाम्रो प्रयत्नमा भर पर्छ होला। तर आजको दिनमा आफ्नै विश्वविद्यालय खोल्ने प्रदेश पहिलो प्रदेश गण्डकी प्रदेशै हो। यो चाहिँ यो गौरवपूर्ण इतिहास चाहिँ प्रदेश सभाले कायम गरेको छ, गण्डकी प्रदेश सरकारले कायम गरेको छ। त्यस कारणले यो चाहिँ गौरव गाथाभित्र उभिएर गण्डकी विश्वविद्यालयलाई साँच्चै नै एउटा गुणस्तरीय, मध्यम र उच्च स्तरको चाहिँ जनशक्ति निर्माण गर्ने, त्यो संसारमा धेरै क्षेत्रमा लिडरसिप चाहिँ डेभलप गर्नको लागि चाहिँ लिडरसिपको चाहिँ उत्पादन गर्ने र विश्वविद्यालयको रूपमा चाहिँ धेरै विश्वविद्यालयसँग चाहिँ पार्टनरसिपको आधारमा सञ्चालन गर्ने भावनाले म फेरि दोहोऱ्याउन चाहन्छु, यसमा मान्यज्यूहरूको चाहिँ पक्कै पनि साथ समर्थन रहनुहुनेछ। र अब चाहिँ कमसेकम यो गण्डकी विश्वविद्यालय हाम्रो लागि चाहिँ सेतो हात्ती हो, यो चाहिँ खर्चै मात्रै चाहिँ हो, मास्टरहरू मात्रै पाल्ने हो, अब टियु जस्तै चलाउने भने त सेतो हात्ती हुन्छ, हामी त्यस्तो चलाउने नचलाउने भनेर हामीलाई विश्वविद्यालय अर्को नयाँ चाहिएको होइन, नयाँ ढङ्गले काम गर्ने विश्वविद्यालय चाहिएको हुनाले हामीले चाहिँ गण्डकी विश्वविद्यालय स्थापना गरेको कुरा पनि मान्य समक्ष म निवेदन गर्न चाहन्छु। अर्को कुरा पनि हामीले एउटा हिस्ट्री निर्माण गरेका छौँ। त्यो हिस्ट्री निर्माण गरेको कुरा के छ भनेदेखि गण्डकी प्रदेशले दक्ष प्राविधिक र व्यावसायिक जनशक्ति उत्पादन गर्नको लागि सिटिबिटीसँग हामीले धेरै चरणको चाहिँ पार्टनरसिपको कुराकानी गर्दाखेरि कुरा सहमति नभएपछि र त्यो चाहिँ तपाईँको अहिले पनि केन्द्रीकरणको अभियानमा चाहिँ रहिरहेको हुनाले हामीले आफ्नै चाहिँ बुतामा, आफ्नै क्षमतामा, आफ्नै संस्थागत चाहिँ इम्पावरमेन्टका आधारमा हाम्रो जनशक्ति चाहिँ प्राविधिक जनशक्ति, व्यावसायिक जनशक्ति उत्पादन गर्ने, अब चाहिँ व्यावसायिक शिक्षालाई चाहिँ प्रायोरिटी दिएर जाने भन्ने यो अभियान अन्तर्गत चाहिँ हामीले गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन बनाएर त्यो प्रतिष्ठान खोलेको कुरा प्रदेश पनि गण्डकी प्रदेश पहिलो प्रदेश हो। त्यस कारणले गण्डकी प्रदेशको यो चाहिँ अभियानमा चाहिँ कोरिया सरकारसँग हाम्रो कुरा भइरहेछ, हाम्रो हैनान प्रान्तसँग पनि हामी कुराकानी भइरहेछ। हामी उनीहरूको विश्वासमा यो खोल्न खोजेको त होइनौँ, तर हामी अन्तर्राष्ट्रिय चाहिँ भाइचाराको आधारमा, पार्टनरसिपको आधारमा यो पनि यसलाई गुणस्तरीय बनाउने कुरा, यसलाई अझ प्रभावकारी बनाउने कुरा, जनशक्ति व्यवस्थापन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने हाम्रो चाहना पुरा गर्ने कुरामा यसलाई स्थापित गर्न चाहन्छौँ। र ऊ त हाम्रो चाहिँ हामीले भने जस्तो सबै ठाउँबाट सहयोग पाएन भने पनि हामी आफैले यो विद्यालय, यो चाहिँ प्रतिष्ठान सञ्चालन गर्ने। र खुसीको खबर त के छ भने नेपाल सरकारले गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको लागि जग्गा उपलब्ध गराइसकेका छ। स्याङ्जा जिल्लाको फेदी खोला वडा नम्बर 1 रामकोटमा हामीले त्यो जग्गा चाहिँ प्राप्त गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो कामको लागि पनि अब हामीले यो वर्ष जति रकम छ, गत वर्षको रकम हामीले खर्च गर्न सकेनौँ, किन जग्गा प्राप्ति नभएको कारणले हामीले खर्च नगर्न सकेको। जग्गा प्राप्ति भयो भने अब यसको चाहिँ सीमाङ्कनको कुरा, यसको चाहिँ आधारभूत चाहिँ पूर्वाधारहरू निर्माण गर्ने कुरा, यसको कार्यालय चाहिँ प्रशासनिक कार्यालय स्थापना गर्ने कुरा, कोर्सहरू निर्माण गर्ने कुरा, के चाहिँ प्राविधिक तालिमहरू 3 महिने चाहिँ 1 महिने या चाहिँ 6 महिने तालिमहरू सञ्चालन गर्ने कुरा, हामी फेरि अरू चाहिँ विभिन्न संस्थासँग चाहिँ कोलाबोरेसन गरेर उनीहरूसँग पार्टनरसिप गरेर अगाडि बढाउने कुरामा चाहिँ यसको चाहिँ अहिले चाहिँ अर्को यसको कार्यकारी डाइरेक्टर चाहिँ नियुक्ति नगरिन्जेलसम्मको लागि
हामीले फोकल कामको जिम्मा चाहिँ अहिले प्लानिङको भिसीलाई दिएका छौँ। उहाँले यो सबै कामहरू अगाडि बढाइराख्नु भएको कुरो पनि यहाँ निवेदन गर्न चाहन्छु। त्यस कारणले यसले पनि प्रभावकारी ढङ्गले आफ्नो चाहिँ उपलब्धि हामीलाई चाहिँ प्रदान गर्नेछ भन्ने कुरा म यहाँहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश लोकसेवा आयोगमा चाहिँ यसपटक चाहिँ हामीले 8 करोड करिब होला होइन, 8 करोड बजेट विनियोजन गरेका छौँ र प्रदेश लोकसेवा आयोग स्थापनै भएको छैन। 8 करोड चाहिँ किन? 8 करोड अपर्याप्त हुनसक्छ, अपुग हुनसक्छ त्यसका कामका हिसाबले, त्यसका भूमिकाका हिसाबले। र अहिले भर्खरै मात्रै अस्तिको दिनमा मात्रै हामीले यो नेपाल नागरिक उद्यान प्राधिकरणको बिल्डिङ यो पुस्ताङ चोकको हामीले भाडामा प्राप्त गरेका छौँ। हामीले लोकसेवा आयोग स्थापना गर्नेको लागि ठाउँको अभाव, गण्डकी विश्वविद्यालयको तत्कालको सम्पर्क कार्यालय सञ्चालन गर्न लागि ठाउँको अभाव भएको हुनाले नेपाल सरकारसँग प्रदेशको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयसँग समन्वय गरेर उनीहरूले हामीलाई भाडामा उपलब्ध गराएको छ। 1 महिनामा 2 लाख चाहिँ भाडा बुझाउने गरेर हामीले अहिलेलाई 6 वर्षको चाहिँ करार चाहिँ उनीहरूले चाहिँ निर्णय गरेर हामीले दिएको छ। त्यस कारणले अब हाम्रो प्रदेश लोकसेवा आयोग बन्छ। हाम्रो चाहिँ सिफारिस समितिको बैठक मुख्यमन्त्री, सभामुख र चाहिँ विपक्षी दलको नेताको बिचको चाहिँ जुन सिफारिस समिति छ त्यो सिफारिस समितिले आफ्नो बैठकको कार्यविधि पारित गरिसकेका छ। अब चाँडै हामीले चाहिँ यो 3 जना चाहिँ जो पदाधिकारी छन्, प्रमुख र 2 जना सदस्यहरू मनोनित गरिसकेपछि प्रदेश लोकसेवा आयोगको काम प्रारम्भ हुन्छ। त्यसका लागि आवश्यक पर्ने स्रोत साधन र चाहिँ शहरी साधन पनि हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। यसको अब चाहिँ यसले अब माथि निजामती विधेयक चाहिँ पारित भइसके पनि सन्दर्भ चाहिँ हेर्दाखेरि यसको काम अब चाहिँ एकदम म्यासिभली अगाडि बढाउनु पर्ने, प्रदेशभरि चाहिँ आवश्यक पर्ने सबै कर्मचारीहरूको व्यवस्थापन यसैले गर्नुपर्छ। प्रदेश अन्तर्गतको सबै स्थानीय तहको चाहिँ आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन यसैले गर्छ। अर्ध सरकारी या प्रदेशको चाहिँ के अरे सरकारहरूको तिनै तहको सरकारको स्वामित्व भएको संस्थानहरूमा चाहिँ जनशक्तिको व्यवस्थापन यसैले गर्नुपर्छ। त्यसकारण यसको चाहिँ साह्रै ठुलो भूमिका भएको हुनाले सायद चाहिँ यसको धेरै चाहिँ जाँचहरू लिइराख्नु पर्ने कुराले गर्दाखेरि यो 8 करोडको चाहिँ बजेट पनि हामीले अहिले चाहिँ हामीले प्रक्षेपण गरेका छौँ। यसले पुग्ला यो पहिलो वर्ष, तर यो नपुग्न पनि सक्दछ। त्यस कारणले यसको पनि मैले यसको औचित्यबारे पनि यहाँहरू चाहिँ निवेदन अब हामी ऱ्यापिडली यो चाहिँ चाँडोभन्दा चाँडो प्रदेश लोकसेवा गठन गरेर यसको काम चाहिँ अगाडि बढाउने कुरा पनि यहाँ माननीय ज्यूहरूलाई म सभामुख बनाएर जानकारी गराउन चाहन्छु। अर्को चाहिँ हाम्रो धेरैको माग भएर चाहिँ ल्याएको तर पछि विवाद भएको एउटा कार्यक्रम छ हाम्रो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम। धेरैले प्रश्न पनि उठायो मुख्यमन्त्रीको कार्यालयमा किन राखेको? मुख्यमन्त्रीको कार्यालयमा जानी राखेको तपाईँलाई मैले ढाँट्दैन नि। त्यो कारण के थियो भनेदेखि यसको कार्यविधि बनाउनु पर्ने थियो। हामीले 2 करोड रकम छुट्याएका थियौँ। हामी कहाँ प्रत्यक्ष निर्वाचित र चाहिँ हाम्रो चाहिँ के अरे अप्रत्यक्ष निर्वाचित सांसदहरू चाहिँ छन्। ती सांसदहरू बिचको चाहिँ के अरे यो व्यवस्थापन कसरी गर्ने होला? आफैले बेकारमा चाहिँ तपाईँको त्यो अब्जस लिएको हो। मैले अब्जस आए पनि महिला आओस् चाहिँ यसको व्यवस्थापन हुनु पऱ्यो भनेर। त्यस कारण अहिले चाहिँ यसको चाहिँ कार्यविधिमा के समस्या देखिएका छन्। मैले अघिल्लो पटक पनि भनेको थिएँ यसको चाहिँ कार्यविधिमा केही न केही परिवर्तन गर्नुपर्ने छ। अब मुख्यमन्त्री कार्यालयले अन्तिम निष्कर्ष निकाल्दैन। यो पहिलो वर्ष भएको मात्रै भनेको अन्तिम वर्ष हाम्रो कार्यविधि अनुसार तपाईँहरूले नै छनौट गर्ने हो। विवाद भयो भने चाहिँ त्यो विवादको कारणले यो चाहिँ यो वर्षको चाहिँ कुन महिनासम्म हुँदाखेरि यो चाहिँ कारण हुनसक्छ, कुन महिनापछि फ्रिज हुन्छ भन्ने कुरा नि त्यसै कार्यविधिले चाहिँ तय गर्ने हो। र अलिकति बेसी हामीले चाहिँ यसपटक चाहिँ यो कोभिडको कारणले जुन लकडाउन भयो त्यसको कारणले अर्थतन्त्रमा जे समस्या पैदा भएको छ, उत्पादक जसरी हाम्रो ह्रास भएको छ, आर्थिक वृद्धि दरमा जसरी कम भएको छ, गरिबी निवारणमा जसरी चाहिँ यसले चाहिँ योगदान दिनुपर्नेमा अलिक कम गरिबी निवारण हामीले गर्न सक्ने स्थिति बनेन हाम्रो चाहिँ हामीले लक्ष्य राखे अनुरूपको। त्यसमा पनि कुनै न कुनै रूपमा चाहिँ योगदान दिने ढङ्गले अलिकति उत्पादनसँग जोडेर पो बढी ल्याउने हो कि भन्ने चाहिँ हामीले सोच बनाइराखेका छौँ। त्यसमा तपाईँहरूकोसँग पनि सल्लाह गरेर हामी यो कार्यविधि बनाएर यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र यो चाहिँ के छ भनेदेखि प्रदेश सभाका सबै सदस्यहरूको संलग्नतामा पारदर्शी, उत्तरदायी र प्रभावकारी स्तरबाट योजना छनौट, कार्यान्वयन र अनुगमन गर्न कार्यविधिमा आवश्यक चाहिँ परिमार्जन गर्ने कुरा जानकारी गराउन चाहन्छु। म जनताका विकास निर्माणका आकाङ्क्षालाई आफ्नै जनप्रतिनिधिको प्रत्यक्ष संलग्नताको माध्यमबाट सम्बोधन गर्न यो कार्यक्रम ल्याएको हो। यद्यपि म पहिलो वर्ष चाहिँ यो कार्यक्रम विरुद्धमा थिएँ। यसरी ल्याउँदाखेरि उपयुक्त हुँदैन। हाम्रो अवधि 5 वर्षीय योजनासँग पनि जोडिँदैन, राष्ट्रिय योजनासँग पनि जोडिँदैन। व्यक्तिले चाहिँ हामीले सङ्घको चाहिँ हेर्दाखेरि त्यही देखेका थियौँ। तर चाहिँ पछिल्लो कालमा आएर हामीले महसुस गरेको विषय के भनेदेखि जनप्रतिनिधि र नेपालको चाहिँ प्याट्रोनेज डेमोक्रेसीको अभ्यासको क्रममा चाहिँ के देखियो भनेदेखि आफ्नो नेता भनेपछि मान्य होस् कि मन्त्री होस् सबैले चाहिँ सबै कुरा चाहिँ दिनुपर्ने, जागिर पनि उसैले दिनुपर्ने, सरुवा बुढाउ पनि उसैले गरिदिनु पर्ने,
खानेपानी पनि उसैले खुवाइदिनु पर्ने, सिँचाइ नहर पनि उसैले गरिदिनु पर्ने, बाटो पनि उसैले बनाइदिनु पर्ने। मेरो मानिएको काम, मेरो विधायकको काम विधेयक बनाउने हो, विधेयक बनाउने हो, कानुन बनाउने हो भन्ने कुरा जनताले नबुझिन्जेलसम्म हामीमाथि त्यो प्रेसर परिरहन्छ। र हामीमाथि अर्को प्रेसर पनि के छ भनेदेखि तलको चाहिँ तपाईँको प्रत्येक वडा अध्यक्षहरू आफैले चाहिँ त्यो दामासाले 50 लाख 1 करोड रुपियाँ पाउने भए उनीहरूले त्यो प्रत्यक्ष जनताको बिचमा वितरण गर्ने भयो। अध्यक्ष उपाध्यक्षको कुरा मेरो कुरै नछोड उनीहरू त करोड करोड चाहिँ उनीहरूले आफ्नै हातबाट चाहिँ वितरण गर्ने भयो। सङ्घ सरकारको मान्यले 6 करोड चाहिँ रकम अहिले 4 करोडमा झरेको छ यो कोभिडको कारणले। त्यो हामी प्रदेशको मान्यहरू चाहिँ बिना हतियारका सिपाही जस्तो किन बनाउने? यो चाहिँ कुराबाट अभिप्रेत भएर मैले तपाईँहरूको चाहिँ सुझावलाई स्वीकार गरेर हामीले यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अगाडि ल्याएको। यो यसपटक धेरै विवाद नभएको भए जतिसुकै दुःख भने हामी 3 करोड बनाउने क्या भनेर चाहिँ हामीले कुराकानी छलफल पनि चलाएको। तर यसपटक चाहिँ कोभिडको कारणले गर्दाखेरि रकम नबढाउँ, तर यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु पऱ्यो। किनभने हाम्रो पञ्चवर्षीय योजनाभित्र या नेपालको के अरे सरकारको चाहिँ 15 पञ्चवर्षीय योजनाभित्र या स्थानीय सरकारको योजनाभित्र नपरेका अझै साना साना जनताका आकाङ्क्षाहरू अभिव्यक्त हुने धेरै कार्यक्रमहरू हुँदो रहेछन् र आफ्नो प्रतिनिधिसँग त्यो कुराहरू माग भइरहँदाखेरि प्रतिनिधिले सानो चाहिँ तपाईँको 10 लाखको 2 लाखको चाहिँ के अरे आमा समूहको भवनहरू, सामुदायिक भवनहरू, सानो चाहिँ के अरे पानीका कुवाहरू मर्मत गर्ने या चाहिँ तपाईँको 20-30 घरमा चाहिँ खानेपानीको चाहिँ सेवा पुर्याउने खालको या चाहिँ तपाईँको 10-15 रोपनी जग्गामा चाहिँ सिँचाइ हुने खालको सानो सानो योजनाहरू चाहिँ जनतासँग प्रत्यक्ष जोडिया छ। त्यो कुरा आफ्नै प्रतिनिधि मार्फत चाहिँ के अरे प्राप्त गर्दाखेरि जनताले वास्तवमा चाहिँ डेमोक्रेसीको अनुभूति गर्ने भयो। आफ्नो जनप्रतिनिधिको चाहिँ महत्त्व चाहिँ उसले चाहिँ अझ चाहिँ बढी चाहिँ लिने भयो। त्यस कारणले गर्दाखेरि यो कार्यको महत्त्व चाहिँ धेरै बढेर गयो भन्ने लाग्छ मलाई। तर यसको चाहिँ एउटा सुधार गर्नुपर्ने कुरा मात्रै के छ, यो विवादलाई चाहिँ हामीले कुन थरीको कुन दर्जाको चाहिँ मान्यलाई के गर्ने भन्ने चाहिँ विवाद चाहिँ समाप्त पारेर हामीले यसलाई कसरी चाहिँ हाम्रो उत्पादनसँग जोड्ने, गरिबी निवारणसँग जोड्ने, जनताको इच्छा आकाङ्क्षासँग थोरै रकमले धेरै कामहरू गर्न सक्ने कुरा, त्यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरूको मान्यज्यूहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा तपाईँहरूको सहयोग रहोस्। यो कार्यक्रममा चाहिँ यसलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा मेरो चाहिँ तपाईँहरूसँग कुनै दुई मत छैन। त्यस्तै जनप्रतिनिधि र जनताको बिचको सम्बन्ध मजबुत बनाइलाई चाहिँ आफ्नो मतदाताप्रति उत्तरदायी बनाउन चाहिँ पनि यो कार्यक्रम चाहिएको हो। कोभिड-19 जस्ता महामारीको सामना गर्नको लागि स्थानीय स्तरका तत्कालीन आवश्यकतासँग सम्बन्धित आयोजना कार्यान्वयन गर्न पनि हामीलाई यो कार्यक्रम चाहिँ सघाउनेछ भन्ने विश्वास लाग्छ। त्यस कारणले यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम को चाहिँ कार्यविधिमा आवश्यक संशोधन सुधार गरेर यो कार्यक्रमलाई प्रभावकारी बनाउने कुरामा यहाँहरू सबैको चाहिँ साथ समर्थन चाहिन्छ। यही चाहिँ प्रतिबद्ध म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। मान्य सभामुख महोदय, अब यसपछि चाहिँ थोरै कुरा उठेको जिल्ला समन्वय समितिलाई हामीले गत साल चाहिँ अलिकति मिस्टेक भएर हामीले 5-5 लाख मात्रै भयो र अहिले चाहिँ हामीले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि प्रत्येक जिल्लालाई 20 लाख रुपियाँ दिएका छौँ। त्यो मात्र के हो भने हाम्रो संविधानले जे चाहिँ उनीहरूको भूमिका निर्धारण गरेका छ, संविधानको चाहिँ भावना अनुसार जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बिचको समन्वय गर्ने, गाउँपालिका बिच, नगरपालिका बिचको पनि समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा वस्तुगत सन्तुलन कायम गर्न, सोको अनुगमन गर्ने तथा जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बिच समन्वय गर्ने जस्ता विकास निर्माण तथा सेवा प्रवाहका कामलाई प्रभावकारी बनाउन जिल्ला विकासलाई पनि कामयाबी बनाउनु पर्यो, त्यसलाई पनि चाहिँ काम दिनु पर्यो भन्ने उद्देश्यले हामीले यसपटक चाहिँ 20 लाख रुपियाँ यो अनुगमन चाहिँ के अरे निरीक्षणको लागि चाहिँ हामीले छुट्याएका छौँ। उनीहरूको अनुगमनको यो चाहिँ क्षमतालाई प्रभावकारी बनाउनको लागि छुट्याएका छौँ। म यति कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। यसमा चाहिँ हामीले तालिमको कुराहरू धेरै किन छुट्याएको छैन भने थप चाहिँ यसमा के भन्न चाहन्छु, प्रोभिन्स लोकल गभर्मेन्ट सपोर्ट प्रोग्राम PLGSP अन्तर्गत चाहिँ हाम्रो समिति बनिसकेको छ। त्यो समिति अन्तर्गत चाहिँ हाम्रो तालिमको धेरै कुराहरू, स्थानीय तहको चाहिँ तालिमको कुरा, स्थानीय जनप्रतिनिधिको तालिमको कुरा, स्थानीय कर्मचारीको तालिमको कुरा या क्षमता अभिवृद्धिको कुरा, प्रदेश सभा, प्रदेश मन्त्री परिषद या प्रदेश सभाका मान्य सांसदज्यूहरू, प्रदेश स्तरको कर्मचारीहरू सबैको क्षमता अभिवृद्धि गर्नको लागि पनि तालिमको धेरै कार्यक्रम हाम्रो 11 करोड चाहिँ बजेटमा करिब 5 करोड हाम्रो PLGSP को बिल्डिङको लागि हाम्रो प्रेसिडेन्ट प्रतिष्ठानको लागि चाहिँ छुट्टिएको छ। 5% हामीले यता छुट्याएका छौँ। 10 करोडको चाहिँ काम हुन्छ भवनको यसपटक हाम्रो ट्रेनिङ एकाडेमीको र बाँकी चाहिँ सबै करिब 6 करोड कामहरू सबै हाम्रो तालिमसँग क्षमता अभिवृद्धिसँग जोडिएको हुनाले हाम्रो यो प्रदेश सभाको चाहिँ प्रदेश सभामा चाहिँ पैसा आएन धेरै आएन भन्ने कुरा होइन।
हाम्रो चाहिँ किन प्रदेश सभा आफै सानो पनि छ 60 जनाको र त्यही धेरै ट्रेनिङको कुराहरू हामीले यसमा चाहिँ फजुल खर्च यताबाट चाहिँ किन नल्याउँ भन्ने सोचेको भनेदेखि प्रदेश सभामा अब युएनडिपीले एसिया फाउन्डेसन लगायतका एनडिआई जस्ता चाहिँ संस्थाहरू इन्टरनेसनल आइडिया लगायतका संस्थाले पनि हामीले सहयोग गर्ने चाहिँ वचन दिइराखेको यता पिएलजिएसपी प्रोग्राम अन्तर्गत पनि धेरै तालिमको प्रोग्रामहरू भइरहेको हुनाले हामीले आवश्यक चाहिँ आधारभूत काम खर्च बाहेक अरू चाहिँ अनि भवनको चाहिँ यसपटक चाहिँ निर्माणको काम थालनी गर्ने डिपिआर चाहिँ बनाउने भनेर र जग्गा प्राप्तिको लागि चाहिँ लाग्ने भनेर मात्रै गरे हुनाले प्रदेश सभाको चाहिँ बजेट चाहिँ हाम्रो तुलनात्मक अलिक कम देखिया हो। तर यो सबै कुरा चाहिँ मिसाउँदाखेरि पनि यसको चाहिँ रकम चाहिँ साह्रै चाहिँ थोरै हुँदैन। हामीले खालि चाहिँ तपाईँको प्रदेश सभाको चाहिँ मान्यहरूको चाहिँ गरिमालाई कसरी बढाउने, उनीहरूको क्षमतालाई कसरी बढाउने, त्यहाँको कर्मचारीको चाहिँ वृत्ति विकासको कुरा होला, उनीहरूको चाहिँ सुविधाको कुरा होला, सहुलियतको कुरा त्यो कसरी चाहिँ व्यवस्थित गर्ने। हामी सबैले चाहिँ पपुलर कुरा मात्रै गर्छौँ, हामी सबैले चाहिँ पपुलर कुरा मात्रै गर्छौँ, तर कसरी इम्पावर हुनुको लागि चाहिँ के न के रकम बढी खर्च गर्नुपर्छ, सहुलियतहरू बढी दिनुपर्छ हाम्रो कर्मचारीहरूलाई। त्यो चाहिँ ताकि त्यो चाहिँ ठाउँ चाहिँ सबै कर्मचारीले काम गर्नको लागि आकर्षणबाट केन्द्र बनोस्। त्यसो गरेर मात्रै राम्रो कर्मचारी त्यहाँ आउने हुन्छ। तर त्यसो गर्दाखेरि चाहिँ कर्मचारीहरू पनि भत्ता बढाउने कुरामा चाहिँ हामी हिचकिचाउँछौँ। बैठक राम्रो कामको लागि राम्रो खर्च गर्न हिचकिचाउनु हुँदैन, फजुल खर्च होइन त्यो भनेको। र हाम्रो मान्यहरूको चाहिँ ट्रेनिङको लागि, मान्यहरूको चाहिँ एक्सपोजर भिजिटको लागि खर्च गर्ने कुरा फजुल खर्च भन्न ठान्छन् मान्छेहरूले। तर आज दुनियाँमा चाहिँ तपाईँको आफ्नो क्षमता अभिवृद्धि गर्ने हो भने खालि किताब पढेर होइन, आँखाले देखेर पनि धेरै अनुभूति गर्न सक्छ, धेरै कुराहरू सिक्न सक्दछ, उसले आफ्नो क्षमता अभिवृद्धि गर्न सक्दछ। त्यस कारणले त्यो कुरामा पनि हाम्रो चाहिँ प्रदेश सरकारको यथेष्ट र पर्याप्त ध्यान गएको कुरा मान्य सदस्यहरूलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र त्यस्तै प्रकारले अहिले चाहिँ हाम्रो धेरैले चाहिँ तपाईँहरूलाई चाहिँ के होला यो भनेर चाहिँ शङ्का गरेको या अनभिज्ञता या चाहिँ तपाईँको यो अन्योलता सिर्जना फिल गरेको एउटा विषय के छ, व्यवसाय जीवन रक्षा कोष इन्टरप्राइजेस रिभाइभल सर्भाइभल फन्ड भनेर हामीले चाहिँ यसमा 1 करोड चाहिँ बनाएका छौँ। यो सर्भाइभल फन्ड चाहिँ नेपाल सरकारले पुनर्कर्जा भनेर 1 खरबको चाहिँ छुट्यायो। उसँग पैसा पर्याप्त थियो, सारा बजेट थियो, छुट्यायो। त्यसलाई कसरी अब डिस्ट्रिब्युट गर्छ त्यो बेग्लै कुरा हो। तर अरू कुनै प्रदेशले पनि यो सर्भाइभल फन्ड भनेर भने उनीहरूले अरू विषयमा धेरै पैसा राख्या होला। तर हामीले चाहिँ के राख्यौँ भने अहिले नै हामी चाहिँ यो पर्यटन क्षेत्रको चाहिँ सर्भाइभलको लागि यति रकम, उद्योगको चाहिँ क्षेत्रको सर्भाइभलको लागि यति रकम, निर्माण क्षेत्रको चाहिँ सर्भाइभलको लागि यति रकम, या चाहिँ तपाईँको यातायात क्षेत्रको चाहिँ सर्भाइभललाई यति रकम भनेर, या कृषि क्षेत्रको कृषकहरूको चाहिँ सर्भाइभलको लागि यति रकम भनेर छुट्याउँदाखेरि हचुवा हुन्छ, अनुमानको आधारमा हुन्छ। त्यस कारणले वस्तुनिष्ठ भएर चाहिँ भोलि चाहिँ यसको चाहिँ काम गर्नको लागि भनेर हामीले त्यो फन्ड चाहिँ तपाईँको बास्केटमा राखेको छ 1 अरबको बजेट। अब त्यसको हामी चाहिँ विज्ञहरूको चाहिँ टिम बनाएर हामी यो सबै सेक्टरहरू, पर्यटन, उद्योग, यातायात, निर्माण, सेवा, कृषि, यो सबै क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन गर्न लगाएर, सम्बन्धित चाहिँ अध्ययन गर्न लगाएर हामी कुन क्षेत्रमा चाहिँ के चाहिँ यसपटक चाहिँ हामीले राहत दिनुपर्छ उनीहरूलाई, उनीहरूको सर्भाइभलको लागि। यो बेला चाहिँ रिभाइभलको कुरा छैन, यो रिभाइभलको पिरियड होइन, यो बेला सर्भाइभलको पिरियड मात्रै हो। कसरी उनीहरूलाई बचाउने, कसरी उनीहरूलाई त्यो क्षेत्रमै रहने चाहिँ स्थिति बनाउने, त्यस पछाडि मात्रै हामी अर्को वर्षदेखि हामी रिभाइभलको कुराकानी गरौँला। त्यस अर्को वर्ष हामी रिभाइभल फन्ड राखौँला। तर यो वर्ष चाहिँ हामीले सर्भाइभल फन्ड राखेका छौँ। त्यस कारण त्यो कामको लागि चाहिँ हामीले किनभने हामीले नेपाल सरकारले पनि गर्यो, तर त्यसको रिपोर्ट हामीले सुनेका छैनौँ। किनभने त्यो जुन चाहिँ कार्यदल बनाएको थियो त्यो कार्यदल चाहिँ एकदम उपसचिव या सहसचिव लेभलको थियो। हाम्रो यहाँ हामीले चाहिँ प्रदेश प्लानिङ कमिसनको चाहिँ उपाध्यक्षको नेतृत्वमा एउटा कार्यदल बनाएर अर्थविदहरू सम्मिलित भएर 3 जना प्लानिङको मेम्बरहरू, हाम्रो सायद गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयको एउटा सचिव अनि अर्थ सचिव र 2 जना अर्थशास्त्रीहरू रहेको एउटा कार्यदल बनाएर उहाँले चाहिँ कोभिड-19 को कारणले जुन लकडाउनमा मुलुक बस्यो, हाम्रो सोसाइटी बस्यो, त्यो लकडाउनमा बस्नु पर्दाको कारणले हाम्रो चाहिँ उत्पादन कति घट्यो, आर्थिक वृद्धि दरमा त्यसले के नोक्सानी पुर्यायो, विप्रेसन चाहिँ हाम्रो कति आउँथ्यो कति घट्यो, या चाहिँ आर्थिक कृषि उत्पादन कति घट्यो, उद्योग क्षेत्रको चाहिँ उत्पादन चाहिँ गार्हस्थ्य उत्पादन त्यसले कति चाहिँ नोक्सानी पुर्यायो भनेर अध्ययन गर्नको लागि हामीले अध्ययन कार्यदल चाहिँ गठन गरेर त्यसको रिपोर्ट चाहिँ हामीले बुझाएका थियौँ। र यो चाहिँ तपाईँको चैत मसान्तभित्रसम्मको रिपोर्ट मात्र हो, वैशाख गइसक्यो, जेठ गइसक्यो। त यो 2 महिनाको चाहिँ 3 महिनाको लकडाउनले चाहिँ अहिले हामीले यो अनुमान गरेको भन्दा टेपर चाहिँ हुन सक्दछ। तर पहिलो चाहिँ अनुमानले के भन्यो भनेदेखि विप्रेसनमा हाम्रो चाहिँ 1 खरब करिब 7 अरब जति आउने विप्रेसनमा अब हाम्रो 15 देखि 18% नोक्सान भयो भनेर 19 अर्ब 23 करोड होला, होइन? त्यति चाहिँ हाम्रो नोक्सान भयो 1 महिना चाहिँ लकडाउनमा बस्दाखेरि। त्यसले हाम्रो चाहिँ आर्थिक वृद्धि दरमा चाहिँ असर पार्यो।
हाम्रो गरिबी निवारणको अभियानमा असर पार्यो, रोजगारी र स्वरोजगार सिर्जना गर्ने अभियानमा पनि असर पार्यो, जनताको चाहिँ क्रय शक्ति चाहिँ तहस नहस भयो, हाम्रो कृषि उत्पादन घट्यो, औद्योगिक उत्पादन घट्यो, निर्माणका कामहरू ठप्प भए, त्यसले चाहिँ पुँजी निर्माणको काम चाहिँ करिब सबै बन्द भयो। यसले गर्दाखेरि अर्को चाहिँ कुल गार्हस्थ्य उत्पादनमा 19 अरब 31 करोड जति नोक्सान पुग्यो हामीलाई। एक महिना चाहिँ एक महिनाको लकडाउनले चाहिँ हाम्रो झन्डै झन्डै 38 अर्ब 55 करोड जति हाम्रो नोक्सान भएको, 54 करोड जति नोक्सान भएको स्थितिमा यो 3 महिनाको लकडाउन कति भयो होला? त्यो पर भयो भने त हाम्रो झन्डै झन्डै 1 खर्ब 25 अर्ब जति नोक्सान त भइसक्यो हाम्रो। त्यसको त्यो यति धेरै नोक्सान भयो भने अहिले तत्कालै चाहिँ जुर्मुराएर चाहिँ तपाईँको रिभाइभ भइहाल्छ भन्ने होइन। त्यस कारण अहिले यो चाहिँ स्थितिमा चाहिँ कसरी मान्छे चाहिँ उद्योगबाट चाहिँ नभागुन्, पर्यटन क्षेत्रबाट नभागुन्, कृषि क्षेत्रबाट नभागुन्, व्यावसायिक कृषि क्षेत्रबाट नभागुन्, सेवा चाहिँ निर्माणमा काम गरिरहेको मान्छेहरू चाहिँ पलायन नहोस् भनेर कसरी उनीहरूले त्यो क्षेत्रमा सर्भाइभ गरिराख्ने भन्ने चाहिँ उद्देश्यका साथ यो सर्भाइभल फन्डको चाहिँ हामीले प्रस्ताव गरेका हौँ। त्यस कारणले यसको चाहिँ कार्यान्वयनमा हामी फेरि छलफल चलाउँछौँ पछाडि कसरी चाहिँ यो यसलाई चाहिँ बढीभन्दा बढी पारदर्शी, बढी चाहिँ तपाईँको प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने यो बजेट र कसरी सही व्यक्तिले राहत पाउन सक्छ, सहुलियत पाउन सक्छ भन्ने कुरामा गण्डकी प्रदेश सरकारको ध्यान जाने छ भन्ने कुरा यहाँहरूसँग म प्रतिबद्धता जाहेर गर्न चाहेको। अब एउटा यो कुरा, अर्को कुरा चाहिँ हाम्रो बेरोजगार त छँदैछ, स्वदेशमा रोजगारी गुमाएका कोभिडका कारणले, त्यस्तै विदेश जान रोकिएका लकडाउनको कारणले, अनि विदेशबाट फर्केका र यस वर्ष कामको खोजीमा श्रम बजारमा थपिने नयाँ जनशक्ति एसएससी पास गरेर होस् या +2 पास गरेर होस् या ब्याचलर पास गरेर निस्किएका, यो चाहिँ 4-5 प्रकारका चाहिँ हाम्रो श्रम शक्ति जो चाहिँ बाहिर निस्किन्छ बजारमा, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको व्यवस्थापन हाम्रो सर्भाइभल फन्डबाट गर्नुपर्छ भन्ने ठान्यौँ हामीले। पर्यटन क्षेत्रमा कति सर्भाइभ गराउन सक्छौँ हामी, उद्योग क्षेत्रमा कति गराउन सक्छौँ, कृषि क्षेत्रमा कति गराउन सक्छौँ, शिक्षा स्वास्थ्य क्षेत्रमा सामाजिक क्षेत्रमा कति गर्न सकौँला हामी, यातायात क्षेत्रमा या सेवा प्रवाहको क्षेत्रमा कति गर्न सकौँला हामी, निर्माणको क्षेत्रतिर कति लगाउन सकौँला। हामीले अच्छी प्रशिक्षण गरेका थियौँ। निर्माणको क्षेत्रमा हाम्रो चाहिँ 50,000 देश प्रडक्ट चाहिँ हामीले रोजगारी सिर्जना गर्नुपर्छ, कृषिमा र अरू चाहिँ उद्योगमा चाहिँ 20,000 होला होइन, अनि अरूको चाहिँ तपाईँको निर्माणको क्षेत्रमा 10,000 गरेर चाहिँ 50,000 चाहिँ हामी यस प्रडक्ट चाहिँ रोजगारी सिर्जना गर्छौँ भन्ने हाम्रो एक खालको मोटो अनुमान हो। त्यो चाहिँ त्यो अभियानको साथ हामी लागेका छौँ र त्यो चाहिँ अभियानलाई यो चाहिँ सर्भाइभल फन्ड मार्फत पनि जोड्न चाहन्छौँ। अघि सामाजिक विकास मन्त्रीजीले पनि भन्नुभएको छ हाम्रो कृषिको के हो चाहिँ उत्पादनसँग जोडिएका यसरी चाहिँ हामीले चाहिँ बेरोजगार भएका मान्छेले रोजगारी चाहिँ जोड्न चाहन्छौँ। कृषिमा पनि हाम्रो चाहिँ यहीसँग जोडिएको छ, पर्यटनसँग पनि यहीसँग जोडिएको चाहिँ हाम्रो कार्यक्रमहरू अझै पनि छन् त्यहाँ पनि, र त्यो विशेष चाहिँ त्यसैको लागि चाहिँ खडा भएको हुनाले यो काममा चाहिँ हाम्रो केन्द्रित रहने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ जनशक्तिलाई श्रम पुँजी, सिप र रुचिका आधारमा पर्यटन, कृषि, उद्योग, यातायात, निर्माण लगायतका क्षेत्रमा आवश्यकता अनुसार प्राविधिक तथा व्यावसायिक तालिम, प्रविधि तथा बिउ पुँजी प्रदान गरी उद्यमशीलता विकास तथा स्वरोजगारी प्रवर्धनको कार्यक्रम सञ्चालन गर्नको लागि यो सर्भाइभल फन्डको चाहिँ व्यवस्था गरेको कुरा चाहिँ निवेदन गर्न चाहन्छु। पर्यटन, कृषि, लघु घरेलु साना उद्योग लगायतका उद्योग यातायात यसको बारेमा मैले भनि पनि सकेको छु। निर्माण लगायतका व्यवसायलाई महामारीले गरेको असरका आधारमा क्षेत्रगत पुनरुत्थानका विशेष कार्यक्रमहरू सञ्चालन गर्न यो सर्भाइभल फन्ड प्रयोग हुन्छ। महामारीबाट प्रभावित उद्यमीलाई सहुलियत दरमा आवश्यक यन्त्र तथा उपकरण उपलब्ध गराउन र सहुलियत कर्जाका लागि ब्याङ्क तथा वित्तीय संस्थासँग समन्वय गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्न पनि यो फन्ड चाहिँ प्रयोग हुन्छ। प्रदेश सरकारले व्यवसाय जीवन रक्षा कोष सञ्चालनको कार्यविधि बनाई निष्पक्ष, पारदर्शी र प्रभावकारी रूपमा व्यवस्थापन सञ्चालन गर्ने व्यवस्था मिलाइने कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र सुशासन प्रवर्धन एउटा मुख्यमन्त्री कार्यालयको एउटा महत्त्वपूर्ण कार्यक्रम हो र सुशासन प्रवर्धनको लागि चाहिँ प्रदेशको शासन प्रणालीलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी रूपमा सञ्चालन गर्न प्रदेश सुशासन ऐन 2076 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश सुशासन नियमावली र प्रदेश सुशासन कार्यान्वयन कार्ययोजना तयार गरी प्रभावकारी रूपमा लागू गरिने, सार्वजनिक पद धारण गरेको व्यक्तिको वार्षिक लक्ष्यसहितको जिम्मेवारी र उत्तरदायित्व तोकी जवाबदेही बनाइने, सरकारका सबै काम कारबाही पारदर्शी, जवाबदेही, मितव्ययी र उत्तरदायी तरिकाले सञ्चालन गरिने, भ्रष्टाचार विरुद्ध सञ्चालन अवलम्बन गरिएको शून्य सहनशीलताको नीतिलाई अझै प्रभावकारी रूपमा कार्यान्वयन गरिने,
कार्यालय व्यवस्थापन तथा प्रशासन सञ्चालनमा आन्तरिक नियन्त्रण र आर्थिक सन्तुलन अनुशासन कायम गरिने, प्रदेश सरकारको कार्य सम्पादनमा अत्यावश्यक बाहेकका अनुसन्धान अनुत्पादक खर्च कटौती गरिएको, विद्युतीय शासन प्रणालीको प्रवर्धन गरी प्रदेश शासन प्रणाली र सेवा प्रवाहलाई सेवाग्राही मैत्री र प्रभावकारी बनाउने। यसो भने हामीले चाहिँ प्रदेशको सबै चाहिँ के अरे स्वास्थ्य क्षेत्रलाई डिजिटाइज गर्ने, सबै अरू चाहिँ विभिन्न मन्त्रालय अन्तर्गतका कामहरूलाई डिजिटाइज गर्ने, गण्डकी प्रदेशलाई एउटा डिजिटल प्रदेशको रूपमा फर्स्ट डिजिटल प्रदेश नेपालको बनाउने कुरामा चाहिँ हामीले यो वर्ष गुरु योजना बनाएर 2 वर्षभित्र त्यो सम्पन्न गर्ने भन्ने चाहिँ अभियानको साथ लागेका छौँ। हामी 2 वर्ष हाम्रो त्यतिकै खेलाएको, पहिलो वर्ष पनि हामीले गुरु योजना बनाउने भनेर 1 करोड चाहिँ रकम छुट्याएको, यो वर्ष पनि यो चालु वर्ष पनि यो चाहिँ रकम छुट्याएको, तर त्यसको काम चाहिँ सुरु भएको छैन। थोरै थोरै केही चाहिँ प्रारम्भिक कामहरू बाहेक चाहिँ अरू कामहरू हुन सकेन। यो वर्ष चाहिँ हामी त्यो सुरु गर्ने, त्यो नगरिकन अनि सबै कर्मचारीहरू एमआई सिस्टममा लैजाने, म्यानेजमेन्ट एन्ड इन्फर्मेसन सिस्टममा लगिएन भने कर्मचारीको यो मूल्याङ्कनको कुरा, उनको कार्य प्रभावकारीको कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्न सक्दैनौँ। त्यसैले यो शासन प्रणालीलाई बढी प्रभावकारी र चाहिँ परिणाममुखी बनाउनको लागि पनि हामी चाहिँ ई गभर्नेन्समा जानुपर्छ। ई गभर्नेन्समा गयो भने मात्रै भ्रष्टाचार चाहिँ स्वतः चाहिँ के अरे घटेर आउँछ। हामी म्यानुअल चाहिँ तपाईँको वर्कमा घटाउने बित्तिकै, फेस टु फेस बार्गेनिङको चाहिँ अवस्था चाहिँ के अरे अन्त्य गर्ने बित्तिकै भ्रष्टाचारको चाहिँ के अरे मात्रा धेरै घटेर जान्छ। भ्रष्टाचार अन्त्य गर्न सक्दैनौँ हामी अहिले यो तहमा, तर भ्रष्टाचार नियन्त्रण गर्ने अहिलेको हाम्रो अभियान हो। भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा शून्य सहनशीलता हाम्रो अहिलेको पोलिसी हो। त्यस कारणले यो कार्य बिचमा पनि कुन कार्यालयले चाहिँ सेवा प्रवाह राम्रोसँग गर्न सक्छ, सरकारको नीति कार्यक्रमको राम्रोसँग कार्यान्वयन गर्न सक्छ, त्यो चाहिँ त्यस्ता चाहिँ आफ्नो कार्य आन्तरिक जीवनलाई कसरी व्यवस्थित गरिरहेको छ कार्यालयहरू भनेर हामी नमुना कार्यालय छनौट चाहिँ कार्यविधि बनाएर चाहिँ कार्यालय बिचको पनि प्रतिस्पर्धा गराएका छौँ हामीले, र हाम्रो कर्मचारीको बिच पनि प्रतिस्पर्धा गराएका छौँ हामीले। त्यस कारण कर्मचारीलाई प्रोत्साहन चाहिँ के अरे पुरस्कारको व्यवस्थापन, उत्कृष्ट चाहिँ कार्यालय चाहिँ छनौटको चाहिँ व्यवस्थापन, पुरस्कारको व्यवस्थापन गरेर यो प्रतिस्पर्धाका माध्यमबाट हाम्रो सुशासनलाई प्रवर्धन गर्ने आधार पनि हामीले लिएका छौँ। र अन्तिममा चाहिँ आयोजना छनौट कार्यान्वयन अनुगमन र मूल्याङ्कनको कुरा यहाँ सबैलाई थाहा छ। हेलो मुख्यमन्त्री कार्यक्रम चलिरहेकै छ। जनताको प्रत्यक्ष धेरै जोडिएका विषयहरू त्यहाँ आउने गर्दछ। त्यहाँ मुख्यमन्त्रीले त्यहाँबाट चाहिँ उसले नीतिगत रूपमा भन्नुपर्ने कुराहरू त्यहीँबाट भन्छ, उसले त्यहाँमा उसको कार्यालयको सचिव बसिरहेका हुन्छ, उपसचिवहरू बसी टिप्या हुन्छ, हामीले त्यहाँ चाहिँ निर्देशन दिएका हुन्छौँ सम्बन्धित निकायमा। त्यो कारण भए नभएको कुरा फेरि अनुगमन गर्छौँ। यो काम चाहिँ अलिकति प्रभावकारी पनि भएको छ, कतिपय ठाउँमा केही कामहरू चाहिँ फेरि प्रभावकारी हुन सकेका छैन कार्यान्वयनमा। त्यो कुरा पनि याद, जनतासँग प्रत्यक्ष सरकार जोडिरहेको विषयले हाम्रो चाहिँ सुशासन कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ भन्ने लाग्छ मलाई। त्यस्तै सबै मन्त्रालय र निकायहरूको कार्यक्रम तथा आयोजनाको कार्ययोजना बनाई मुख्यमन्त्री र मन्त्रीहरू बिचमा, मन्त्री र सचिवको बिचमा, अरू मन्त्रालयको र सचिव र आयोजना प्रमुखहरू बिचमा चाहिँ कार्य सम्पादन सम्झौता गरी करार गरी त्यसको चाहिँ आयोजना र कार्यक्रमको समयबद्ध रूपमा कार्यान्वयन र अनुगमन गर्ने व्यवस्था हामीले मिलाएका छौँ। अस्ति अर्थमन्त्रीज्यूले आफ्नो बजेट भाषणमै भन्नुभएको छ, हामी तपाईँहरू धेरै उठाएको विषय मेरो चाहिँ उसमा नपर्ने, मेरो यहाँ पनि पर्छ होला यो चाहिँ, तर सगोलमा पर्ने विषय एउटा के छ भनेदेखि पुँजीगत खर्च किन बढाउन सकेन प्रदेश सरकारले, हाम्रो सरकारले पुँजीगत खर्च किन बढाउन सकेन भने सबै मान्यहरूको चाहिँ के अरे सत्तापक्षीय प्रतिपक्षीय सबै मान्यहरूको एउटा गम्भीर चासो, आम चासोको विषय त्यो छ। म यहाँहरूसँग चाहिँ के निवेदन गर्न चाहन्छु, त्यसको एउटा हाम्रो पनि हामीले ध्यान दिनुपर्ने कुराहरू पनि धेरै होलान् होइन, तर हाम्रो अहिले समस्या तपाईँले बुझ्नुपर्छ। हाम्रो समस्या भनेको के छ भनेदेखि अहिलेसम्म हाम्रो विकास निर्माणसँग जोडिएका चाहिँ सबै अड्डाहरू चाहिँ प्रत्येक जिल्लामा एउटा अड्डा हुनुपर्नेमा नेपाल सरकारले त्यो कार्यालयहरूको व्यवस्थापन गर्दाखेरि हाम्रो कार्यालयहरू घटाइदियो। खानेपानीको जम्मा 4वटा कार्यालय छन्, सिँचाइको सबै जिल्लामा छ, वनको सबै जिल्लामा छ, घरेलुको सबै जिल्लामा छ, तर अरू पूर्वाधारको जम्मा 5वटा जिल्लामा मात्रै छ। ज्ञान केन्द्र जम्मा 5वटा जिल्ला, 5वटा होइन, अनि कृषि विज्ञान केन्द्र जम्मा 6वटा जिल्ला हो। हाम्रो चाहिँ के अरे भवनको चाहिँ त अनि सडकको 2वटा डिभिजन कार्यालय छ, हाम्रो एउटा डिभिजन कार्यालय उसरी राखेको छ। त्यस कारणले हाम्रो भौतिक भू संरक्षणको चाहिँ 2टा मात्रै कार्यालय जलाधार भनेर चाहिँ एउटा पर्वतमा, एउटा चाहिँ तपाईँको साबिक धौलागिरीको पर्वतमा, साबिक गण्डकीको तनहुमा छ। एउटा तनहुले हेर्नुपर्छ 7वटा जिल्ला, पर्वतले हेर्नुपर्छ स्याङ्जासहित 5वटा जिल्ला, यसले हेर्नुपर्छ 6वटा जिल्ला। के भ्याउँछ एउटा कर्मचारीले, एउटा चाहिँ हाकिमले भन्नुहोस् त। यो त्यस कारणले यो कार्यालयहरूको अभावले, यो भौतिक संरचनाको चाहिँ अभावले चाहिँ हामीले पुँजीगत खर्च गर्न सकेन। 10 लाखको 5 लाखको खानेपानीको आयोजना लिनुको लागि पनि लमजुङको मान्छे गोर्खा जानुपर्ने भयो, मनाङको मान्छे गोर्खा जानुपर्ने भयो, या चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे अरू चाहिँ तपाईँ यो म्याग्दी जानुपर्ने भयो, सबै जिल्लाको चाहिँ 4वटा जिल्लाको।
यो नौबतको कारणले गर्दाखेरि हाम्रो पुँजीगत खर्च चाहिँ कम भयो, पहिलो कुरा। दोस्रो कुरो, कर्मचारीको सङ्ख्या अलि पनि अभाव छ, प्राविधिक कर्मचारीको। अब एउटा चाहिँ इन्जिनियरले चाहिँ 50-60वटा 200वटासम्म हेरेको छ आयोजना। कसरी त्यसले चाहिँ के अरे इस्टिमेट गर्ने, गरी भ्याउने, कसरी त्यसले चाहिँ सम्झौता गरी भ्याउने, कसरी त्यसले चाहिँ अनुगमन गर्न भ्याउने, धेरै गाह्रो कुरो छ यो। त्यस कारण यो बिचमा हामीले करिब 88जना चाहिँ के अरे प्राविधिकहरूलाई चाहिँ भर्ना गऱ्यौँ चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा। फेरि चाहिँ तपाईँको चाहिँ के अरे अब थाईमा नाम निस्कन्छ, उता गइहाल्छ, फेरि हामी रित्ताइ। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ कर्मचारीको अभाव, कर्मचारीको चाहिँ तपाईँको के अरे सङ्ख्या अपुग, प्राविधिक कर्मचारीको अभाव, सङ्ख्या अपुगले गर्दाखेरि, कार्यालयहरूको चाहिँ सङ्ख्या अपर्याप्तको कारणले गर्दाखेरि हामीले पुँजीगत खर्च चाहे जस्तो चाहिँ खर्च गर्न सकेका छैनौँ। हामीले पोहोर पनि भनेका थियौँ, यो पहिलो चौमासिकमा सबै कामहरू सकेर, यो कार्यविधि बनाउनेदेखि लिएर यो सारा चाहिँ डिपिआर चाहिँ के अरे इन्जिनियरिङ इस्टिमेट गराउने काम सब सकेर सम्झौता गरिसकेर दोस्रो चौमासिकको पहिलो दिनदेखि हामी निर्माणको काम थाल्नुपर्छ भनेर गत वर्ष हामीले क्याबिनेटमा छलफल गरेर भने छ। तर अब कार्यविधि बनाउँदाखेरि ढिलै भयो, यता उनी सबै गर्दा गर्दा फेरि उही घुमिफिरी रुम्जाटार भने जस्तो फेरि पुसमाघबाट बाटो बल्ल बल्ल सुरु हुने, अनि चैत्र के अरे वैशाख पुगेपछि बल्ल माछो हुने, यस्तो स्थिति भएको छ। यस कारण यो कुरालाई चाहिँ हामीले यसबाट चाहिँ पुँजीगत खर्च बढाउनुको लागि पनि अर्थ मन्त्रालयलाई पनि ध्यान गएको छ र अर्थमन्त्रीले अस्ति भनेको छ पहिलो चौमासिकभित्र हामी सबै कुरा सक्छौँ यसपटक। र हामी दोस्रो तेस्रो चौमासिक चाहिँ हाम्रो निर्माणको काम चाहिँ बाइपङ्खी घोडाको चाहिँ रफ्तारमा गर्ने भनेर चाहिँ हाम्रो योजना हो त्यो। त्यस कारण त्यसो गरेर मात्रै हामीले फेरि पुँजी खर्च गरेर मात्रै हामी उत्पादन बढाउन सक्छौँ, हामीले आर्थिक वृद्धि दर चाहिँ बढाउन सक्छौँ। त्यो हिसाबले गर्दाखेरि गरिबी निवारण गर्न सक्ने कुरा होला, रोजगारी पनि केही न केही बढाउन सक्ने कुरा होला। त्यस कारण यो कुरामा पनि गण्डकी प्रदेश सरकारले भनेको छ। त्यसैले प्रदेश सरकारको यो कुरालाई हामीले चाहिँ तपाईँले अब फजुल खर्च भयो, धेरै संस्था के भयो भनेर चाहिँ फेरि तपाईँले आलोचना नगर्नुको लागि म अनुरोध के गर्न चाहन्छु भने अब हामीले के गर्नु पऱ्यो, यो सबै हाम्रो खर्च गर्नलाई कामलाई प्रभावकारी ढङ्गले देखाउनुको लागि प्रदेशको कर्मचारी कहाँ छ फेरि पर्दैन भने अरू धेरै मान्यहरूको गुनासो छ। त्यो कारण के मात्रै हो भनेदेखि खानीपानीको चाहिँ हाकिम चाहिँ गोर्खा बसिरहने लमजुङ र मनाङको चाहिँ मानिलिएर कहाँ देखाउनुहुन्छ? ऊ चाहिँ बेला बेलामा त्यहाँको एकपटक दुईपटक त्यहाँको चाहिँ आयोजना चाहिँ यसो हेर्न आउँदाखेरि मात्रै चाहिँ कहाँ भेट हुन्छ, मान्यहरू यहाँ प्रदेशसभा हुनुहुन्छ कि कहाँ भाषण गरिराखेका हुन्छ कि, अनि जनतासँग प्रत्यक्ष हाम्रो कार्यालयहरू जोडिएन। त्यस कारणले गर्दाखेरि प्रदेश सरकार वेयर इज प्रोभिन्स गभर्मेन्ट, प्रदेश सरकार कहाँ छ, प्रदेश सरकार कहाँ छ भनेको कारण त्यो। त्यस कारणले प्रदेश सरकार सबै जिल्लामा छ भन्ने कुरो अनुभूति दिनको लागि पनि हामीले कर्मचारी सङ्ख्या नबढाइकन हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले खानेपानीको, भवनको, सहरी विकासको, पूर्वाधार विकासको र सिँचाइको सबै मिलाएर सबै जिल्लामा चाहिँ रहने यी कार्यालयहरू रहने गरेर हामीले व्यवस्थापन गरेका छौँ। बरु 8जना कर्मचारी घटाएका छौँ, तर कर्मचारी आफ्नो अहिलेको चाहिँ विद्यमान कर्मचारी जति छ त्यसैभित्र त्यो कुरालाई चाहिँ ओएम र रिपोर्ट बनाएर चाहिँ म्यानेज गरेका छौँ। र अब हाम्रो सबै चाहिँ जिल्लाहरूमा पूर्वाधारको कार्यालय हुन्छ, सबै जिल्लामा अब हाम्रो खानेपानीको कार्यालय हुन्छ, सबै जिल्लामा चाहिँ भवनको कार्यालय चाहिँ नभठाउँ उसैले चाहिँ तपाईँको पूर्वाधार र चाहिँ खानेपानीको कार्यालय मिलाउने गरेर हामी मिलाएका छौँ। जे होस् उही जिल्लाबाट अर्को जिल्लामा जान नपर्ने भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत गर्छौँ हामी। र हामी कृषि र चाहिँ पशुको पनि हामीले भनेका छौँ, त्यसको चाहिँ 4वटा र चाहिँ 5वटा थप्नुपर्ने छ। त्यसलाई पनि त्यही चाहिँ कर्मचारीको चाहिँ सीमाभित्र रहेर हामीले चाहिँ कर्मचारीको म्यानेजमेन्ट गर्ने, त्यसलाई प्रभावकारी गर्ने। खर्च एउटा मात्रै के हुन्छ भने कार्यालयको चाहिँ थोरै 5-7 लाखको चाहिँ खर्च बढ्छ एउटा जिल्ला गर्दाखेरि, त्यो भने चाहिँ हाम्रो 50-60 लाख खर्च बढ्ने हो यो कार्यालयको खर्च। त्यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ पुँजीगत चाहिँ जो खर्च चाहिँ हामी बढाउन सक्छौँ त्यसको हिसाबले हेर्दाखेरि, परिणामको हिसाबले हेर्दाखेरि त्यो खर्च धेरै ठुलो कुरा खर्च होइन। त्यस कारण त्यो कुरा पनि हामीले देख्नु पऱ्यो। अब क्यान्सरकै रोगी भएपछि त अनि पैसा खर्च हुन्छ भनेर उपचार नगरेर हुन्छ र? धेरै पैसा खर्च कहाँबाट हुन्छ? खर्च धेरै खर्च गऱ्यो भन्ने भएन। बिरामीलाई उपचार त गराउनु पऱ्यो, उसको जीवन त बचाउनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँको उपचार गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो। हामीले चाहिँ खालि चाहिँ हाम्रो रोगबाट मुक्त हुनुको लागि, बिरामीलाई उपचार गर्नुको लागि चाहिँ खर्च गरे जस्तै हाम्रो यो विकास निर्माणको जे रोगहरू छन् त्यो रोगलाई अन्त्य गर्नुको लागि मात्रै हामी खर्च गरेका छौँ। हामी चाहिँ अनावश्यक रूपमा चाहिँ यो सबै सङ्ख्याहरू चाहिँ बढाएर चाहिँ संस्थाको सङ्ख्या, स्टाफ चाहिँ बढाएर हामीले काम गरेका छैनौँ। स्टाफ हामीले चाहिँ एकदम न्यूनतम चाहिँ स्टाफ कर्मचारी राखेर हामीले सञ्चालन गरेका छौँ। यति कुरा यहाँहरू समस्या राखेर एउटा मिस्टेक चाहिँ के भएछ, हाम्रो विविध चाहिँ विविधमा चाहिँ बस्दो एउटा शीर्षकमा होइन, यो पूजा खर्च भनेर काजल म त्यो दिनमा म यहीँ थिएँ होइन, हाम्रो 2जना माननीयज्यूहरूले को उठाउनु भयो। अहिलेको चाहिँ उसमा पूजा खर्च अनि 5 लाख, यो त हास्यास्पद थियो।
उहाँले भनेको कुरा चाहिँ हामीलाई साँच्चै नै बर्बाद कसरी पर्यो त्यो 5 लाख चाहिँ त्यो पूजा खर्चमा। भरे अर्थविदमा रहन्थ्यो, हाम्रो सिस्टम के छ, सिस्टम त गएको छैन। मेरो के अरे म बसेको निवासमा मुख्यमन्त्री कार्यालयमा चाहिँ झन्डा सबै च्यातिन थाल्यो है, फेड आउट भएपछि मैले चाहिँ भने झन्डा फेर चाहिँ भाइ हो भनेर भने आर्मीलाई। उनको त झन्डा फेर्ने दिनमा त पूजा, यो पूजा सुजामा मुख्यमन्त्रीले चाहिँ अझ त्यहाँ त बोका चाहिँ काटिएन, बोका काट्छन् उनीहरू। मैले बोका सोका केही काट्दैन, तिमीहरू पूजा हो, बरु चाहिँ त्यो पुजारीलाई चाहिँ के अरे कति दिनुपर्छ, म दिन्छु 1-2 हजार, अनि यो प्रसाद ल्याउने के ल्याउने यहाँ चाहिँ अनि झन्डा बनाउने के 2-4 हजार त्यही खर्च हुँदो रहेछ। त्यस्तो 5-7 ठाउँमा गर्ने बित्तिकै 20-25 हजार खर्च भइहाल्दो रहेछ। गत वर्ष 27 हजार खर्च भएर छ होइन, 5 लाख लाग्ने होइन। त्यसरी धेरै लाग्यो 50 हजार, नभए 20-30 हजारमा उम्किन्छ, कहिले कहिले 20-30 हजार पनि खर्च नहुनसक्छ कुनै वर्षमा। तर त्यो परम्परा चाहिँ हामीले छोडाएर हिँड्छौँ अहिले पनि, झन्डाको चाहिँ पूजा गर्ने, झन्डा फेर्दाखेरि पूजा गर्ने होइन। अनि चाहिँ भएको नयाँ गाडी ल्याउने बित्तिकै पूजा गरिहाल्दो रहेछ, विश्वकर्मा पूजा भनेर। त्यो चाहिँ हामीले चाहिँ नगर भनेको छैनौँ अहिलेसम्म। 1-2 हजार अब 10वटा चाहिँ गाडी ल्याउने बित्तिकै 1-1 हजार चाहिँ विश्वकर्मा पूजा गर्दै लियो भने लाग्यो भने त 20 हजार त लगाइहाल्यो। तर त्यो लाखमा पनि पुग्दैन। तर यो मिस्टेक चाहिँ भएको, प्रिन्ट मिस्टेक चाहिँ कम्प्युटर मिस्टेक, कम्प्युटरले बाहिर सान्दिया हो कि त्यो। यसरी म चाहिँ बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र अर्को अन्तिममा चाहिँ यो हाम्रो प्रदेशको प्रेक्षण कार्यक्रम प्राइभेट प्रतिष्ठान चाहिँ जुन छ, प्रतिष्ठान कार्यक्रम यसपटक चाहिँ PLGSPबाट 5 करोड अहिले मैले भनेको छु 5 करोड छुट्याएको छ। यसपटक हामीले बजेटमा 5 करोड छुट्याएका छौँ होइन। सायद 10 करोड बराबरको हाम्रो चाहिँ काम सुरु गर्दै गर्छ। हामी DPR बनाउँछौँ, 50 करोड DPR बनाएको छ त्यसको। र त्यसको लागि पहिला हामी जग्गा प्राप्त गर्नुपर्छ। आजको दिनसम्म जग्गा चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। सङ्घीय मामला मन्त्रीको चाहिँ के धारणा के रहेछ भनेदेखि सबै प्रदेशको जो तालिम केन्द्रहरू छन्, पहिलेको नगर प्रशासन केन्द्रहरू जुन थिए, ती सबै सङ्घको चाहिँ तपाईँको स्टाफ कलेज अन्तर्गत राख्ने, त्यहाँको हाकिमहरू सबै आफैले मनोनित गर्ने, नियुक्ति गर्ने, र त्यहाँको कर्मचारीहरू चाहिँ त्यही कर्मचारी गर्ने, र त्यो प्रदेशको तालिम चाहिँ त्यसै मार्फत गर्ने भन्ने थियो उनीहरूको। 2-3 कर्मचारी आएको थियो, मैले भने उहाँसँगै त्यस्तो हुँदैन। गण्डकी प्रदेशमा अरू प्रदेशले बनाएको छैन, हामीले आफ्नो कानुन बनाइसक्यौँ, आफ्नो कार्यकारी प्रमुख पनि नियुक्ति गरिसक्यौँ। हामीलाई जग्गा चाहिन्छ, भवन हामी आफै बनाउँछौँ, तपाईँले सहयोग गर्न मन लाग्यो गर्ने भनेको छु मैले, र हिजो पनि कुरा गरिरहेको छु। अनि उहाँले के भन्छ, त्यहाँको कर्मचारी लिइदिनु पऱ्यो। तपाईँको कर्मचारी हामी लिइदिन्छौँ, त्यो कर्मचारी हामीलाई कर्मचारी राख्नुपर्ने छ, त्यही कर्मचारी लिइदिन्छौँ। हामीलाई त्यो जग्गा दिनु पऱ्यो, हामी भवन बनाउँछौँ, सुरु गर्छौँ, हामी तालिम सुरु गर्छौँ सबभन्दा पहिला हामी आफ्नैको भवनमा भनेको छौँ। त्यो काम पनि त्यहाँसम्म गएको कुरा यहाँहरूसम्म निवेदन गरेर थोरै अब अन्तिममा के भन्न चाहन्छु भने यो हामी सङ्घीयताको कार्यान्वयनमा भएको हुनाले हामी सबैलाई थाहा छ हाम्रो चाहिँ प्रदेश सरकार, प्रदेशको संरचनाहरू, प्रदेश सभा लगायतका अरू संरचनाहरू पहिलोपटक बनेका संरचनाहरू भएको हुनाले र सङ्घीय सरकारले हामीले चाहिँ जति पाउनुपर्ने त्यो सबै चाहिँ तपाईँको हामीले हस्तान्तरण नगरेको कारणले हाम्रो यो चाहिँ कार्यालयीय खर्च या चाहिँ तपाईँको संरचनाको खर्च, निर्माणको खर्च या सवारी साधन, स्रोत साधनहरू खरिद गर्ने कुरा, माल सामान खरिद गर्ने कुरामा हाम्रो खर्च चाहिँ हुन्छ। अझै 2-3 वर्ष हुनसक्छ। यो चाहिँ यसलाई चाहिँ अस्वाभाविक मान्नुहुन्न। त्यो चाहिँ अस्वाभाविक ढङ्गले गरेको छैन, त्यहाँ चाहिँ तपाईँहरूको निगरानी रहोस् म निवेदन गर्न चाहन्छु। तर हाम्रो चाहिँ प्रदेश सरकारको औचित्य साबित गर्नको लागि त्यसले काम त गर्नु पऱ्यो। आफ्नो संरचना चाहियो, आफ्नो जनशक्ति चाहियो, आफ्नो चाहिँ साधन चाहियो। त्यसको लागि चाहिँ आवश्यक पर्ने चाहिँ न्यूनतम जे चाहिँ हामी खर्च गर्छौँ त्यसलाई चाहिँ हाम्रो अहिलेको आवश्यकता हो, अहिलेको चाहिँ के अरे अनिवार्यता हो भन्ने कुरा बुझेर महसुस गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो सबै कुराहरू चाहिँ हामीले गर्दा पनि हामी अझै पनि धेरै कुराहरू अझै म्यानेज गर्न सकेका छैनौँ। तर जति चाहिँ हामी सङ्घर्षमा गएका छौँ, हामीले आफ्नो कामको पुष्टि गरिसकेका छौँ। यो कुरामा गण्डकी प्रदेश सरकार, प्रदेश सभाको मुख्यमन्त्री कार्यालयले आफ्नो चाहिँ पहिलो एक्सन रुम, यो खालि चाहिँ आफूले पहिले गऱ्यो भन्छ यो मुख्यमन्त्री भन्नु होला, भनेको कुरा त गरेको कुरा त भन्नै पर्छ। एक्सन रुम नेपालमा सबभन्दा पहिला हामीले खोलेको। हाम्रो वार रुमलाई चाहिँ प्रधानमन्त्रीले एक्सन रुम बनाउनु भयो, हामीले प्रधानमन्त्रीसँग मिलेर एक्सन रुम भन्यौँ, नामाकरण मिलाएर भन्यौँ, हामीले सुरु गरेको। तर त्यसको चाहिँ जति चाहिँ प्रयोग गर्नुपर्ने अझै प्रयोग गर्न सकेनौँ हामी। मेरो उद्देश्य के थियो, सबै मन्त्रीहरू र सचिवहरू राखेर उहाँको चाहिँ मन्त्रालय अन्तर्गतका निर्देशनाहरू र चाहिँ तपाईँ जिल्लाको हाकिमलाई हामी भिडियो कन्फरेन्सिङ गर्ने या फिल्ड चाहिँ भिजिट गर्ने चाहिँ या के अरे यानि सबै यानि खानेपानीको, सिँचाइको, बाटोको, पुलको या चाहिँ अरू चाहिँ तपाईँको के अरे निर्माणको अरू कामहरूको, कतिपय ठाउँमा होमस्टेको हुनसक्छ, कतिपय ठाउँमा चाहिँ मुख्यमन्त्री कृषि गाउँको या मोडेल गाउँ कृषि भिलेजको हुनसक्दछ। अब यो सबै चिजहरू चाहिँ हामीले हेर्ने, कतिपय चाहिँ सानो सानो उद्योगहरू हुनसक्दछ। त्यो सबै चाहिँ हेर्ने र चाहिँ तपाईँको अनि समस्याहरू आयो भने त्यहीँबाट समाधान गर्ने, होइन फिल्डमै जाने समस्या समाधान गर्ने। त्यो गर्दाखेरि चाहिँ के अरे यो डेलिभरी चाहिँ चाँडै हुन्छ।
भ्रष्टाचार कम हुन्छ, कर्मचारीले इमानपूर्वक काम गर्ने वातावरण बन्छ, राम्रो काम गर्ने मान्छेलाई हौसला मिल्छ भन्ने आधारमा त्यो गरेका छौँ। हाम्रो चाहिँ त्यो अलिकति हामी प्रयोग गरेका छौँ। यो लकडाउनको कारणले अलिकति हाम्रो काम चाहिँ रोकिएको छ, कार्यहरू सब बन्द भएको हुनाले हामी फेरि काम गर्छौँ। हामीले एक राउन्ड चाहिँ खानेपानीको सबैको चाहिँ सकिया हो र लकडाउन सुरु भयो र यसपटक चाहिँ हामीले त्यो एक्सन रुमबाट धेरै चाहिँ तपाईँको मिटिङहरू भिडियो कन्फरेन्सिङहरू गरेका छौँ। त्यो एकदमै प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन भइरहेको छ। त्यसको अधिकतम उपयोग त्यसको भएको छ। त्यो चाहिँ पनि सुशासन अन्तर्गतको एउटा महान चाहिँ अभियान हो भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्दै माननीय सभामुख महोदय, यो आर्थिक वर्ष 2077-78 विनियोजन शीर्षक माथिको दफावार छलफलको क्रममा मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेका जुन कार्यालयहरू छन् यी कार्यालयहरूको बारेमा माननीयज्यूहरूले राख्नुभएको जिज्ञासाको बारेमा मैले आफ्नो तर्फबाट जानकारी गराउने, स्पष्टीकरण दिने काम गरेँ र यो महत्त्वपूर्ण सुझाव र राय र आलोचनाको लागि सबै माननीय सांसदज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै माननीय सभामुख महोदय म आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू,